आजको क्लासेसमा हामीहरू बीबीएस 4th इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको च्याप्टर 8 यानी कि फिक्स इन्कम सेक्युरिटीज अर्थात् स्थिर आम्दानी प्रतिभूतिहरूको बारेमा छलफल गर्नेछौँ र हामीहरूले यो भन्दा अगाडि नै यानी कि च्याप्टर 6 पढ्दा पनि के भनेर छलफल गरेका थियौं भने हामीलाई फाइनल एक्जाममा न्यूमेरिकल प्रोब्लम सोध्दाखेरि कि त च्याप्टर 6 बाट एउटा 10 मार्क्सको न्यूमेरिकल प्रोब्लम सोध्छ कि त यो च्याप्टर 8 बाट एउटा 10 मार्क्सको लङ न्यूमेरिकल प्रोब्लम सोध्छ अर्थात् हामीलाई च्याप्टर 6 बाट एउटा न्यूमेरिकल प्रोब्लम 10 मार्क्समा सोध्यो भने यो च्याप्टर 8 बाट कुनै पनि किसिमको न्यूमेरिकल प्रोब्लम हामीलाई फाइनल एक्जाममा सोध्दैन र यो च्याप्टर 8 बाट फाइनल एक्जाममा एउटा 10 मार्क्सको न्यूमेरिकल प्रोब्लम सोध्यो भने च्याप्टर 6 बाट हामीलाई कुनै पनि किसिमको न्यूमेरिकल प्रोब्लम सोध्दैन र आजको क्लासेसमा चाहिँ हामीहरू यही च्याप्टर यानी कि फिक्स इन्कम सेक्युरिटीज अर्थात् स्थिर आम्दानी प्रतिभूतिहरूसँग जोडिएका फर्मुलाहरूको सम्बन्धमा छलफल गर्नेछौं र त्यहाँ भन्दा पश्चात यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका प्रत्येक न्यूमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौं र यो च्याप्टरको नि हामीले धेरै बृहत कन्सेप्ट बुझिराख्नु पर्दैन क्या यो च्याप्टरको टपिक्सले नि हामीलाई धेरै कुरा बताइसकेको छ फिक्स इन्कम सेक्युरिटीज अर्थात् फिक्स इन्कम हामीहरूको आम्दानी चाहिँ स्थिर हुन्छ क्या एकदम निश्चित हुन्छ त्यस्तो किसिमको सेक्युरिटीजहरुमा हामीहरू लगानी गर्छौं जसको आम्दानी चाहिँ के हुन्छ फिक्स हुन्छ अर्थात् स्थिर आम्दानी प्रतिभूतिहरू भन्छ क्या हामीले बोन्डहरुमा अनि डिबेन्चरहरुमा लगानी गर्यौं भने हैन अथवा ट्रेजरी बोन्डहरुमा लगानी गर्यौं भने त्योबाट पाउने रिटर्न चाहिँ फिक्स हुन्छ क्या हो त्यस्तो सेक्युरिटीजहरुको बारेमा चाहिँ यो च्याप्टरमा हामीहरू बुझ्नेछौं ल र यो च्याप्टरमा नि हामीले अब ट्रेजरी बिलहरुमा बोन्डहरुमा डिबेन्चरहरुमा लगानी गरिसकेपछि त्यहाँबाट प्रतिफल पाउँछौं यानी कि रिटर्न पाउँछौं यो च्याप्टरमा हामीले सबैभन्दा सुरुमा नि जान्नुपर्ने फर्मुला 1 नम्बरमा छ होल्डिङ पिरियड रिटर्न भन्छ क्या होल्डिङ पिरियड रिटर्न भन्छ होल्डिङ पिरियड रिटर्नलाई एचपीआर पनि भनिन्छ ल होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्ने हुन्छ हामीले अब होल्डिङ पिरियड रिटर्न निकाल्नका लागि नि हामीले बोन्डहरु डिबेन्चरहरु अथवा ट्रेजरी बिलहरुमा लगानी गरिसकेपछि त्यसको एउटा फेस भ्यालु दिएको हुन्छ र एउटा हामीलाई प्राइस दिएको हुन्छ क्या हो त्यो फेस भ्यालु र प्राइसलाई हेरेर हामीले होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्ने हुन्छ क्वेशनमा दिएकै हुन्छ फेस भ्यालु दिएको हुन्छ त्यही भएर फेस भ्यालु माइनस गरिदिन्छौं प्राइस डिवाइडेड बाइ प्राइस गरेर हामीहरू होल्डिङ पिरियड रिटर्न निकाल्छौं ल इन्टु 100 यो फर्मुलामै गरिदिदा पनि हुन्छ अन्तिममा आको एन्सरलाई 100 ले मल्टिप्लाई गरिदिदा पनि हुन्छ यो बोन्डहरु डिबेन्चरहरुमा लगानी गर्दा नि यिनीहरुको एउटा फेस भ्यालु हुन्छ क्या यसको अंकित मूल्य हुन्छ र अर्को भनेको प्राइस हुन्छ प्राइस भनेको हामीले किन्दाखेरि कतिमा किन्यौं त त्यो बोन्ड अथवा डिबेन्चर त्यही नै प्राइस हो मानिलियौं कुनै बोन्ड अथवा डिबेन्चर अथवा ट्रेजरी बिलहरुको फेस भ्यालु 1000 छ र हामीले किन्दाखेरि चाहिँ 900 रुपैयाँमा मात्रै किन्यौं भने यो जुन हामीले किन्दाखेरि परेको मूल्य छ यसलाई प्राइस भनिन्छ क्या अहिले वर्तमान समयमा करेन्ट पिरियडमा हामीले मानिलियौं 900 रुपैयाँमा किनेछौं यो चाहिँ P0 भयो र हामीले 900 रुपैयाँमा किनिसकेपछि नि जब यसको म्याच्युरिटी पिरियड सकिन्छ नि एउटा यो परिपक्व अवधिमा पुग्छ नि त्यो परिपक्व अवधि सकिसकेपछि हामीले पाउने चाहिँ फेस भ्यालु हुन्छ क्या पछि भविष्यमा पाउने भनेको चाहिँ फेस भ्यालु हुन्छ त्यही भएर होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि फेस भ्यालु पछि हामीले पाउने भनेको फेस भ्यालु माइनस प्राइस भनेको सुरुमा हामीले किन्दा तिर्नु पर्ने भनेको प्राइस कति दिएको छ त्यही तिर्नु पर्छ डिवाइडेड बाइ सुरुको मूल्य यानी कि प्राइसले भाग गर्ने बित्तिकै यसको होल्डिङ पिरियड रिटर्न आउँछ हामीले अघिल्लो च्याप्टर यानी कि मार्केट एन्ड ट्रान्ज्याक्सनमा अनि रिटर्न एन्ड रिस्क भन्ने च्याप्टरमा पनि यो होल्डिङ पिरियड रिटर्न निकाल्नका लागि त P1 - P0 डिवाइडेड बाइ P0 भन्ने फर्मुला जानेका थियौं नि त हो यस्तै खालको फर्मुला हो क्या यो पनि यो P1 भनेकै फेस भ्यालु हो पछि पाउने भनेकै हामीले फेस भ्यालु हो अनि माइनस यो प्राइस भनेको अहिले वर्तमान समयमा हामीले किन्दाखेरि भुक्तानी गर्नुपर्ने भनेको यो प्राइस हो P0 डिवाइडेड बाइ अहिले भुक्तानी गरेको P0 ले भाग गरेको हो ल यही फर्मुलाबाट आको यो P1 भनेको फेस भ्यालु रहेछ अनि P0 भनेको प्राइस रहेछ अनि P0 भनेको के रहेछ प्राइस रहेछ यही फर्मुला जस्तै गरेर हामीले यो फर्मुला पनि बनाएको हो ल त्यस्तो डिफरेन्ट यहाँनेरि केही पनि छैन र यसलाई हामीहरू अर्को तरिकाबाट पनि बुझ्न सक्छौं क्या यो फेस भ्यालु माइनस प्राइस भनेको छ नि फेस भ्यालुमा प्राइस घटाउँदाखेरि डिस्काउन्ट आउँछ क्या जहिले पनि यो पनि हामीले बुझ्नु पर्ने हुन्छ ल फेस भ्यालुमा प्राइस घटाउँदाखेरि के हुन्छ डिस्काउन्ट हुन्छ डिवाइडेड बाइ के हुने रहेछ प्राइस हुने रहेछ ल यसरी हामीहरू कुनै पनि बोन्ड अथवा सेक्युरिटीजहरुको यो च्याप्टरमा होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौं ल अघि नै हामीले भन्यौं नि फेस भ्यालु भनेको कुनै कसैको त्यो फेस भ्यालु हामीलाई क्वेशनमा दिएकै हुन्छ बोन्डहरु अथवा डिबेन्चरहरुको फेस भ्यालु 1000 रुपैयाँ दिएको हुन्छ फेस भ्यालु भनेको अंकित मूल्य भनेर बुझौं न 1000 रुपैयाँ दिएको हुन्छ 1000
रुपैयाँकोलाई हामीले मानिलिउँ ल 900 रुपैयाँमै किन्यौँ भने 100 रुपैयाँ त डिस्काउन्टेड भएको रहेछ नि त। हो त्यो जति डिस्काउन्ट भएको छ त्यो चाहिँ हामीहरुका लागि फाइदा हो क्या। त्यही नै हामीहरुको होल्डिङ पिरियड रिटर्न हो भनेर यहाँनेरि हामीले बुझ्दाखेरि पनि हुन्छ। अब यो होल्डिङ पिरियड रिटर्न यानी कि एचपीआर निकालिसके पछाडी नि अर्को इफेक्टिभ एनुअल रेट निकाल्नु पर्ने हुन्छ ल, अथवा इफेक्टिभ एनुअल यील्ड अथवा रेट भन्छ ल। इफेक्टिभ एनुअल रेट अथवा यो होल्डिङ पिरियड रिटर्नकै आधारमा हामीले इफेक्टिभ एनुअल रेट निकाल्नु पर्ने हुन्छ। अब यो जुन होल्डिङ पिरियड रिटर्न जुन हामीहरुको छ नि, होल्डिङ पिरियड रिटर्न 6 महिना अथवा क्वार्टरली बेसिसमा हामीले निकालेको छ भने त्यहाँबाट इफेक्टिभ एनुअल रेट निकाल्नु पर्ने हुन्छ। इफेक्टिभ एनुअल रेट निकाल्नका लागि नि 1 प्लस यो जुन होल्डिङ पिरियड रिटर्न छ नि 1 प्लस एचपीआर को होल पावर m माइनस 1 गरेर हामीले निकाल्नु पर्ने हुन्छ ल। यो m भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ पिरियड इन इयर हुन्छ। जस्तै यो हामीले सेमी एनुअल्ली 6 महिनाको होल्डिङ पिरियड रिटर्न निकालेको छ भने 1 प्लस त्यो 6 महिनाको होल्डिङ पिरियड रिटर्न को होल पावर। अब 6 महिना वर्षमा कतिवटा 6 महिना हुन्छ? 6 महिना भन्ने बित्तिकै सेमी एनुअल हो नि त। वर्षमा दुईटा सेमी एनुअल हुन्छ नि त, 6 महिनाको दुईटा पिरियड हुन्छ नि त एक वर्षमा त। त्यही भएर होल पावर m माइनस के गर्नु पर्यो 1 गर्नु पर्यो ल। यो m भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ पिरियड इन इयर। क्वार्टरली बेसिसमा हामीले होल्डिङ पिरियड रिटर्न निकालेको छ भने वर्षमा 4 वटा क्वार्टर हुन्छ, त्यहाँनेरि m को ठाउँमा 4 लेख्छौं। अनि मन्थली बेसिसमा होल्डिङ पिरियड रिटर्न निकालेको छ भने वर्षमा 12 वटा महिना हुन्छ, त्यही भएर m को ठाउँमा कति लेखिदिन्छौं हामीहरु 12 लेखिदिन्छौं ल। यहाँ पनि त्यस्तो केही अप्ठ्यारो छैन। यसरी हामीहरु इफेक्टिभ एनुअल रेट निकाल्न सक्छौं। यहाँदेखि पछाडी अर्को फर्मुला हामीले जान्नु पर्छ, एनुअल डिस्काउन्ट रेट भन्छ ल। एनुअल डिस्काउन्ट रेट भन्छ। एनुअल डिस्काउन्ट रेट भनेको एडीआर भन्छ, अथवा यो एनुअल डिस्काउन्ट रेटलाई नि बैंक डिस्काउन्ट यील्ड पनि भन्छ। बैंक डिस्काउन्ट यील्ड पनि भन्छ ल। बैंक डिस्काउन्ट यील्ड भनेको बीडीवाई पनि भन्छ ल। यो एनुअल डिस्काउन्ट रेट अथवा बैंक डिस्काउन्ट यील्ड भनेको एउटै होला। हामीलाई क्वेशनले एक्जाममा भन्न सक्छ एनुअल डिस्काउन्ट रेट निकाल्नु भनेर पनि भन्न सक्छ, बैंक डिस्काउन्ट यील्ड यानी कि बीडीवाई निकाल्नु भनेर पनि भन्न सक्छ। यो ट्रेजरी बिलहरु अथवा बोन्डहरुमा लगानी गर्दाखेरि नि रिटर्न हामीले दुईटा एजुम्सनमा निकाल्न सक्छौं क्या। एउटा वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनमा रिटर्न निकाल्न सक्छौं भने अर्को चाहिँ वर्षमा 365 दिन हुन्छ भन्ने एजुम्सनमा पनि रिटर्न निकाल्न सक्छौं क्या। त्यही भएर हो यही दुईटा एजुम्सनको हामीले यहाँनेरि रिटर्न निकाल्न सिक्छौं ल। यो जुन अहिले हामीले कुरा गर्यौं नि एनुअल डिस्काउन्ट रेट भनेको छ नि एडीवाई, यो एनुअल डिस्काउन्ट रेट भनेको चाहिँ वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको साथमा हामीले रिटर्न निकाल्नु पर्ने हुन्छ ल। यो एनुअल डिस्काउन्ट रेट निकाल्नका लागि अघि हामीले यो होल्डिङ पिरियड रिटर्न निकालेका थियौं नि, फेस भ्यालु माइनस प्राइस का मनी प्राइस भन्ने फर्मुला एप्लाई गरेका थियौं नि, हो त्यहाँ अलिकति हामीहरु परिमार्जन गरिदिन्छौं ल। यो एनुअल डिस्काउन्ट रेट निकाल्न चाहिँ यहाँनेरि चाहिँ हामीहरु लेखिदिन्छौं फेस भ्यालु माइनस प्राइस को त्यही माइनस प्राइस भइहाल्यो डिवाइडेड बाइ यहाँनेरि चाहिँ फेस भ्यालुले हामीहरु भाग गर्छौं ल। यो जस्ट एउटा एजुम्सन हो क्या। ट्रेजरी बिलहरुमा लगानी गरिसके पछाडी अथवा बोन्डहरुमा लगानी गरिसके पछाडी अथवा डिबेन्चरहरुमा लगानी गरिसके पछाडी वर्षमा 360 दिन हुन्छ अथवा 365 दिन हुन्छ अथवा 360 अथवा 365 दिनको बेसिसमा रिटर्न निकाल्ने यो एउटा एजुम्सन हो। यो चाहिँ बैंक डिस्काउन्ट यील्ड यो जुन छ नि अहिले हामीले गरेका छौं नि एनुअल डिस्काउन्ट रेट अथवा बैंक डिस्काउन्ट यील्ड भनेको चाहिँ वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनमा हामीले निकाल्नु पर्ने हुन्छ ल। इन्टु त्यही भएर 360 डिवाइडेड बाइ म्याच्युरिटी अफ टी बिल भन्छ क्या। टी भनेको चाहिँ म्याच्युरिटी अफ टी बिल। ट्रेजरी बिलहरुमा लगानी गरिसकेपछि त्यो कति अवधिमा म्याच्योर्ड हुन्छ त? वर्षमा त 360 दिन हुन्छ। यो कति अवधिमा म्याच्योर्ड हुने हो त? क्वेशनले भनेको हुन्छ 180 दिनको ट्रेजरी बिल अथवा 90 डेज अथवा 270 डेज को ट्रेजरी बिल भनिदिएको हुन्छ। हो त्यस्तो अवस्थामा हामीहरु यो टी को ठाउँमा कति राखिदिन्छौं 270 भन्नु भने 270 राखिदिन्छौं, 90 भन्नु भने 90 राखिदिन्छौं। यो एजुम्सनमा हामीले के निकाल्नु पर्ने हुन्छ बैंक डिस्काउन्ट यील्ड अथवा एनुअल डिस्काउन्ट रेट निकाल्नु पर्ने हुन्छ। यो चाहिँ ट्रेजरी बिलहरुमा लगानी गरिसकेपछि त्यसबाट कति रिटर्न भयो त भनेर त्यो रिटर्न क्याल्कुलेसन गर्ने एउटा एजुम्सन, जम्मा दुईटा एजुम्सन छन् है। एउटा वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा हामीले गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ वर्षमा 365 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा रिटर्न निकाल्नु पर्ने हुन्छ। वर्षमा
वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा हामीले रिटर्न निकाल्यौं भने त्यसलाई एनुअल डिस्काउन्ट रेट अथवा बैंक डिस्काउन्ट यील्ड भनिन्छ भने अब वर्षमा 365 दिनको आधारमा 65 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा हामीले निकाल्यौं भने चाहिँ त्यसलाई एनुअल इक्विभ्यालेन्ट यील्ड भन्छ ल एनुअल इक्विभ्यालेन्ट यील्ड भन्छ एनुअल इक्विभ्यालेन्ट यील्ड भन्छ ल एनुअल इक्विभ्यालेन्ट यील्ड एईवाई भन्छ हो यो एनुअल इक्विभ्यालेन्ट यील्ड निकाल्नका लागि अघिकै जस्तो हुन्छ सेम त्यो अघि हामीले माथि फेस भ्यालु माइनस प्राइस का पनि प्राइस गरेका थियौं तर यो वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा ट्रेजरी बिलहरुको रिटर्न निकाल्यौं भने चाहिँ फेस भ्यालु माइनस प्राइस का पनि फेस भ्यालुले हामीले भाग गर्नुपर्ने हुन्छ ल तर यो एनुअल इक्विभ्यालेन्ट यील्ड निकाल्नका लागि नि वर्षमा 365 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा हामीले ट्रेजरी बिलहरुको रिटर्न निकाल्यौं भने चाहिँ फेस भ्यालु माइनस प्राइस का पनि प्राइसले भाग गर्नुपर्ने हुन्छ ल प्राइस इन्टु 365 डिवाइड बाइ म्याच्युरिटी अफ टी बिल भनेर यो फर्मुला एप्लाई गरेर हामीले एनुअल इक्विभ्यालेन्ट यील्ड निकाल्नुपर्ने हुन्छ फरक त्यस्तो केही पनि छैन ल एउटा के सम्झिने भने नि सम्झिनको लागि सम्झिन सजिलोको लागि यसरी हामीलाई क्वेशनले एनुअल डिस्काउन्ट रेट निकाल्नु भनेर भन्नु भने नि एनुअल डिस्काउन्ट भन्ने बित्तिकै डिस्काउन्ट चाहिँ घटेर आउँछ भनेर सम्झिने क्या त्यही भएर डिस्काउन्ट घटेर आउने भएको कारणले गर्दा 360 मात्रै हुन्छ भन्ने सम्झिने 365 को ठाउँमा 365 चाहिँ घटेर 360 भएर आउँदो रहेछ भनेर सम्झिदा हुन्छ ल यो चाहिँ एनुअल डिस्काउन्ट रेट निकाल्नका लागि फेस भ्यालु माइनस प्राइस का पनि फेस भ्यालुले भाग गर्नुपर्छ इन्टु 360 हुँदो रहेछ डिवाइड बाइ म्याच्युरिटी अफ टी बिल हुन्छ भने एनुअल इक्विभ्यालेन्ट यील्ड निकाल्नका लागि फेस भ्यालु माइनस प्राइस का पनि प्राइसले भाग गर्नु पर्यो ल यो जुन होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि हामीले प्राइसले भाग गरेका छौं नि यहाँनेरि यो दुईटा त एउटै छ हेरौं त सम्झिनको लागि सजिलो होल्डिङ पिरियड रिटर्न निकाल्नका लागि फेस भ्यालु माइनस प्राइस का पनि प्राइस गरेका थियौं यो एनुअल इक्विभ्यालेन्ट यील्ड निकाल्नका लागि पनि फेस भ्यालु माइनस प्राइस का पनि प्राइसै गर्यौं मात्र एक्स्ट्रा के भयो 365 दिनको एजुम्सनमा हामीले रिटर्न निकाल्नु पर्दो रहेछ ट्रेजरी बिलहरुको त्यही भएर 365 का पनि के हुँदो रहेछ म्याच्युरिटी अफ टी बिल यानी कि ट्रेजरी बिल हुँदो रहेछ ल 90 दिन भयो पनि दिएको हुन सक्छ म्याच्युरिटी पिरियड 270 दिन अथवा 180 दिन दिएको हुन सक्छ त्यही हामीहरु यहाँनेरि राखेर निकालिदिन्छौं ल क्वेशनले यदि एनुअल डिस्काउन्ट रेट अथवा बैंक डिस्काउन्ट यील्ड निकाल्नु भन्नु भने यो फर्मुला एप्लाई गरिदिने एनुअल इक्विभ्यालेन्ट यील्ड निकाल्नु भन्नु भने हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल बाँकी त हामीहरु न्यूमेरिकल प्रोब्लम गर्दाखेरि नि सबै कुरा बुझिहाल्छौं पनि अब यहाँदेखि पछाडी नि हामीहरुको अरु एक्स्ट्रा फर्मुला यो त हामीहरुको रिटर्नको पाटो भयो क्या ट्रेजरी बिलहरुमा ट्रेजरी बोन्डहरुमा लगानी गरिसके पछाडी कति रिटर्न हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीहरु यसरी पत्ता लगाउन सक्छौं क्या अब हामीलाई तोकेरै भन्दिएको हुन्छ क्या एनुअल डिस्काउन्ट रेट निकाल्नु भन्दिएकै हुन्छ एनुअल इक्विभ्यालेन्ट यील्ड निकाल्नु भन्दिएकै हुन्छ यो जुन एनुअलको कुरा गरेको छ भने चाहिँ हामीले यसरी गर्नुपर्छ जस्तै हामीले ट्रेजरी बिलमा लगानी गर्यौं त्यो 180 दिनमा म्याच्योर्ड हुन्छ हो त्यो 180 दिन भित्रको होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्नु भने चाहिँ त्यो 180 दिनकै मात्रै होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्नु भने चाहिँ नि यो फेस भ्यालु माइनस प्राइस का पनि प्राइस गर्छौं यतापटि 360 डिवाइड बाइ टी गरेका छैनौं नि यसलाई वर्षमा नलाने कति दिनको सोधेको छ 6 महिनाको सोध्यो भने डाइरेक्ट त्यो 6 महिनाको इन्फर्मेसन दिएको हुन्छ इन्टु यो यतापटिको इन्टु नगर्ने ल अथवा डाइरेक्ट हामीलाई होल्डिङ पिरियड रिटर्न मात्रै भनेको छ भने चाहिँ यो सीधा सीधी फर्मुला लाउँदाखेरि भइहाल्छ ल अब यो त भयो हामीहरुको रिटर्नको पाटो भयो हैन अब चाहिँ हामीहरुको अर्को पाटो छ यहाँनेरि कन्भर्टेबल बोन्डहरुको पाटो छ क्या कन्भर्टेबल सेक्युरिटीजहरुको पाटो छ जस्तै हामीले सुरुमा नि बोन्डहरुमा अनि प्रिफरेन्स शेयरहरुमा लगानी गरेको हुन्छ त्यो बोन्डहरुमा प्रिफरेन्स शेयरहरुमा गरेको लगानीलाई नि पछि हामीहरु इक्विटी शेयरमा कन्भर्ट गर्न पनि सक्छौं क्या हो त्यस्तो प्रावधान पनि रहेको हुन सक्छ त्यो लगानी गरेकै बेलामा नि सुरुमा हामीले बोन्डमा लगानी गरेको हुन्छ अनि कम्पनीसितै कस्तो एग्रीमेन्ट हुन्छ भने भोलिका दिनमा गएर अथवा 1 वर्ष 6 महिना पछाडी गएर चाहिँ तपाईले गर्नुभएको यो बोन्डको लगानीलाई चाहिँ हामीहरु इक्विटी शेयरमा कन्भर्ट गर्दिन्छौं भनेर त्यो कम्पनीले नि हामीहरुसित त्यस्तो एग्रीमेन्ट गरेको हुन सक्छ क्या अब चाहिँ हामीहरु त्यो कन्भर्टेबल बोन्डहरुको पाटोमा जान्छौं ल त्यो कन्भर्टेबल बोन्डहरुको पाटोबाट पनि हामीहरुलाई फाइनल एक्जाममा नि एउटा 2 मार्क्सको सर्ट न्यूमेरिकल प्रोब्लम पनि सोधिराखेको छ अनि 10 मार्क्सको लङ न्यूमेरिकल प्रोब्लम सोध्ने पनि चान्सेस धेरै छ ल अब यो कन्भर्टेबल सेक्युरिटीजको पाटोमा हामीहरु जान्छौं यो कन्भर्टेबल सेक्युरिटीजमा पनि नि हामीहरुले 1 नम्बरमा कन्भर्जन रेशियो निकाल्नु पर्ने हुन्छ
CONVERSION कन्भर्जन रेसियो निकाल्नु पर्ने हुन्छ ल। सुरुमा कन्भर्जन रेसियोलाई CR ले डिनोट गरिन्छ। अघि मैले भने नि जस्तै कुनै पनि मानिलिउँ ABC भन्ने कम्पनीमा नि ABC भन्ने कम्पनीको बोन्डमा आज हामीले 1000 रुपैयाँ लगानी गरेका थियौँ। आज हामीले 1000 रुपैयाँको बोन्ड खरिद गरेका थियौँ क्या, बोन्ड अथवा डिबेन्चरहरू खरिद गरेका थियौँ। ठीक छ, 1000 रुपैयाँको बोन्ड अथवा डिबेन्चरहरू खरिद गरेका थियौँ। अब यो 1000 रुपैयाँमा बोन्ड अथवा डिबेन्चरहरू खरिद गरिसकेपछि 6 महिना पछाडि नि यो बोन्ड अथवा डिबेन्चरलाई इक्विटी सेयरमा कन्भर्ट गरिदिन्छु भनेर कम्पनीले हामीसित एग्रिमेन्ट गरेको हुन्छ क्या। अब इक्विटी सेयरमा कन्भर्ट गर्दाखेरि यो 1000 रुपैयाँको बोन्ड बराबर कतिवटा इक्विटी सेयर पाउँछौँ त, कतिवटा हामीहरू सेयर पाउँछौँ त, हो त्यो नम्बर अफ सेयरलाई नि के भनिन्छ, कन्भर्जन रेसियो भनिन्छ। आज जुन हामीले बोन्डमा गरेको लगानी हो त्यो बोन्डमा गरेको लगानीले एउटा सर्टेन पिरियड भन्दा पछाडि गएर कतिवटा इक्विटी सेयर चाहिँ पाउन सक्छ त कुनै पनि इन्भेस्टरले, त्यसैलाई नि के भनिन्छ, कन्भर्जन रेसियो। यो कन्भर्जन रेसियो भनेको त्यो करेन्ट रेसियो क्विक रेसियोहरू जस्तो भन्न खोजेको होइन है, नम्बर अफ सेयर क्या। आज जुन हामीले बोन्डमा लगानी गरेका छौँ त्यो बोन्डमा गरेको लगानीबाट भविष्यमा गएर हामीहरू कतिवटा इक्विटी सेयर पाउँछौँ त, त्यो नम्बर अफ इक्विटी सेयर अथवा नम्बर अफ सेयर भनेकै के हो, कन्भर्जन रेसियो होला। यो कन्भर्जन रेसियो निकाल्नका लागि चाहिँ फेस भ्यालु अफ कन्भर्टेबल डिभाइडेड बाई कन्भर्जन प्राइस भन्ने फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल। कन्भर्जन प्राइस, यसरी हामीहरू यो फर्मुला एप्लाई गरेर के गरिदिन्छौँ, कन्भर्जन रेसियो निकाल्न सक्छौँ। मानिलिउँ आज हामीले 1000 रुपैयाँमा बोन्ड खरिद गरेका छौँ, 1000 रुपैयाँ फेस भ्यालु भएको बोन्ड खरिद गरेका छौँ भने फेस भ्यालु अफ कन्भर्टेबल, यो बोन्डलाई त हामीहरू इक्विटी सेयरमा कन्भर्ट गर्न खोज्दैछौँ नि त, त्यही भएर यो फेस भ्यालु अफ कन्भर्टेबल, कन्भर्टेबल भनेको कन्भर्ट हुने क्या, फेस भ्यालु अफ कन्भर्टेबल भनेको कन्भर्ट हुने किसिमको बोन्ड अथवा प्रिफरेन्स सेयरहरू हो, त्यसको फेस भ्यालु कति दिएको रहेछ, 1000 दिएको रहेछ। अब कन्भर्जन प्राइस भनेको कति रुपैयाँको प्राइसमा चाहिँ कन्भर्ट गरिदिन्छौँ त, त्यो हामीलाई क्वेसनले दिएकै हुन्छ। त्यो कन्भर्जन प्राइसले भाग गर्यौँ भनेदेखि चाहिँ जम्मा कतिवटा हामीहरू सेयर पाउन सक्ने रहेछौँ त, त्यो कुरा हामीहरू निकाल्न सक्छौँ ल। अब यो कन्भर्जन रेसियोदेखि पछाडि 2 नम्बरमा कन्भर्जन प्राइस निकाल्नु पर्ने हुन्छ। हेरौँ है कति पो सजिलो छ त यो त, कन्भर्जन प्राइस निकाल्नु पर्ने हुन्छ। यहाँ हेरौँ ल, कन्भर्जन प्राइसलाई CP ले डिनोट गर्दा पनि भयो, K ले डिनोट नगर्दा पनि हुन्छ। अब यो कन्भर्जन प्राइस निकाल्न नि अघिकै फर्मुला, त्यो माथिकै फर्मुलाबाट यहाँनिर अब सबै आइहाल्छ क्या। जस्तै अघि हामीले यहाँनिर कन्भर्जन रेसियो निकालेका थियौँ नि, कन्भर्जन रेसियो निकाल्नका लागि फेस भ्यालु अफ कन्भर्टेबल डिभाइडेड बाई यो कन्भर्जन प्राइस गरेका थियौँ नि। अब यो र यो त क्रस मल्टिप्लिकेसन हुन्छ, यसको मुनि केही छैन भने त यहाँनिर 1 हुन्छ नि त, यसको मुनि केही छैन भने 1 हुन्छ। यो माथि क्रस मल्टिप्लिकेसन हुँदा कन्भर्जन रेसियो इन्टु कन्भर्जन प्राइस इज इक्वल टु फेस भ्यालु अफ कन्भर्टेबल इन्टु यो उता गुणा हुँदा 1 हुन्छ। हामीले निकाल्नु पर्ने छ कन्भर्जन प्राइस। यो कन्भर्जन प्राइस निकाल्नका लागि अब यसले उता गएर भाग हुँदाखेरि के भयो त, कन्भर्जन प्राइस इज इक्वल टु फेस भ्यालु अफ कन्भर्टेबल डिभाइडेड बाई कन्भर्जन रेसियो हुँदो रहेछ ल। यही कन्भर्जन रेसियो उता, यो कन्भर्जन प्राइस यता आउँदो रहेछ, त्यो उल्टिक पाल्टिक हुँदो रहेछ ल। यहाँनिर केही छैन, फेस भ्यालु अफ कन्भर्टेबल के हुँदो रहेछ, फेस भ्यालु अफ कन्भर्टेबल डिभाइडेड बाई के गर्नु पर्दो रहेछ, कन्भर्जन रेसियो गरेर हामीहरू के निकाल्न सक्ने रहेछौँ, कन्भर्जन प्राइस निकाल्न सक्ने रहेछौँ। त्यस्तो अप्ठ्यारो खालको यो च्याप्टर छैन क्या, कति जोतको छ। र यो जुन अहिले हामीहरू यो कन्भर्टेबल सेक्युरिटिजहरूको कुरा गर्दैछौँ नि, यो कन्भर्टेबलबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम एक्जाममा सोधिराखेको छ है प्राय, त्यही भएर यसलाई पनि विचार गरौँ। फर्मुला अलिकति जान्ने बित्तिकै 1-2वटा क्वेसन हामीले हेर्ने बित्तिकै एकैचोटि मिलाउन सकिहाल्छौँ। अब 3 नम्बरमा हामीले कन्भर्जन भ्यालु निकाल्नु पर्ने हुन्छ ल। कन्भर्जन भ्यालु निकाल्नु पर्ने हुन्छ, कन्भर्जन भ्यालुलाई CV निकाल्नु पर्ने हुन्छ ल। अब यो कन्भर्जन भ्यालु निकाल्नका लागि नि यो कन्भर्जन रेसियो हाम्रो कन्भर्जन भ्यालु निकाल्नका लागि चाहिँ जस्तै हामीले त्यो बोन्डहरूलाई नि सेयरमा पहिले चाहिँ बोन्डमा लगानी गरेको हुन्छ। मानिलिउँ पहिले अघिकै एक्जाम्पलबाट हेरौँ न, पहिले हामीले बोन्डमा 1000 रुपैयाँ लगानी गरेको थियो जम्मा हैन, 1000 रुपैयाँ फेस भ्यालु भएको बोन्डमा लगानी गरेको थियो। अब 6 महिना पछाडि गएर चाहिँ हामीले त्योबाट 20 वटा इक्विटी सेयर लियौँ अरे क्या। नम्बर अफ सेयर कतिवटा इक्विटी सेयरमा कन्भर्ट गर्यौँ अरे, 20 वटा इक्विटी सेयरमा कन्भर्ट गर्यौँ अरे। हामीहरूको बोन्डमा गरेको लगानी त अब इक्विटी सेयरमा कन्भर्ट भइसक्यो नि त। अब यो 20 वटा हामीहरूसित अब बोन्ड होइन, अब 6 महिना पछाडि चाहिँ हामीहरूसित के हुने रहेछ, 20 वटा इक्विटी सेयर हुने रहेछ। हामीहरूसित कतिवटा इक्विटी सेयर छ नि, हो यो चाहिँ कन्भर्जन रेसियो हो हैन। अब हामीहरूसित इक्विटी सेयर भइसकेपछि त्यसको त बजार
बजार मूल्य हुन्छ नि त, मानिलिउँ त्यो 20 वटा एउटा शेयरको बजार मूल्य 100 छ अरे भने 20 वटा शेयरको बजार मूल्य कति हुन्छ 20 × 100 भनेको जम्मा 2000 हुने रहेछ। हो यसलाई चाहिँ भन्छ कन्भर्जन भ्यालु क्या। जब सुरुमा हामीले गरेको बोन अथवा प्रिफरेन्स सेयरहरुमा गरेको लगानीलाई इक्विटी शेयरमा कन्भर्ट गर्छौं नि, इक्विटी शेयरमा कन्भर्ट गरिसकेपछि हामीहरु जतिवटा इक्विटी शेयर हामीहरुसित हुन्छ नि, हो त्यो कति रुपैयाँ बराबरको इक्विटी शेयर चाहिँ हामीहरुसित छ त्यो नम्बर र त्यो प्राइस गुणा गर्ने बित्तिकै हामीहरुको कन्भर्जन भ्यालु आउँछ क्या, कन्भर्ट भइसके पछाडीको भ्यालु आउँछ। त्यही भएर यो कन्भर्जन भ्यालु निकाल्नका लागि कन्भर्जन रेशियो इन्टु मार्केट प्राइस अफ शेयर हुन्छ ल, इन्टु मार्केट प्राइस अफ शेयर एमपीएस भनेर लेखिन्छ ल। शेयरको मार्केट प्राइस कति छ त त्यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ कन्भर्जन भ्यालु क्या। बोन अथवा प्रिफरेन्स शेयरहरु अथवा डिबेन्चरहरुलाई इक्विटी शेयरमा कन्भर्ट गरिसके पछाडी कतिवटा हामीहरुसित इक्विटी शेयर हुन्छ त्यो कन्भर्जन रेशियो हो। अनि कति रुपैयाँ गोटाका दरले छ त त्यो नम्बर र त्यसको प्राइस गुणा गर्यो भने त्यसको टोटल भ्यालु आउँछ नि त, त्यसलाई चाहिँ कन्भर्जन भ्यालु भनिन्छ ल। कन्भर्ट भइसके पछाडीको भ्यालु नि के हुँदो रहेछ कन्भर्जन भ्यालु हुँदो रहेछ। अब हेरौँ यो कन्भर्जन भ्यालु निकालिसकेपछि हामीले कन्भर्जन प्रिमियम निकाल्नु पर्ने हुन्छ है। कन्भर्जन भ्यालु निकालिसकेपछि कन्भर्जन प्रिमियम निकाल्नु भन्छ। अब यो कन्भर्जन प्रिमियम निकाल्नका लागि चाहिँ नि जुन हामीले सुरुमा बोन अथवा डिबेन्चर अथवा प्रिफरेन्स शेयरहरुमा लगानी गरेको हुन्छ नि, हो त्यो बोन अथवा डिबेन्चरहरुको पनि त बजारमा मूल्य हुन्छ नि त। त्यही भएर त्यो कन्भर्टेबल त्यो सुरुमा जुन हामीले बोन अथवा डिबेन्चरहरुमा लगानी गरेको हो त्यसलाई चाहिँ कन्भर्टेबल सेक्युरिटीज भनिन्छ क्या। त्यो कन्भर्टेबल सेक्युरिटीजको बजारमा मूल्य कति छ र यो कन्भर्जन भ्यालु कति आएको छ, हो यो दुईटा बीचको जुन त्यो फरक हो त्यसलाई नै कन्भर्जन प्रिमियम भनिन्छ ल। त्यही भएर कन्भर्जन प्रिमियम निकाल्नका लागि मार्केट प्राइस अफ कन्भर्टेबल के गरिदो रहेछ मार्केट प्राइस अफ कन्भर्टेबल माइनस कन्भर्जन भ्यालु भनेर हामीहरु यो फर्मुला एप्लाई गर्छौं ल, कन्भर्जन भ्यालु। त्यही भएर हामीलाई एक्जाममा आउन सक्छ कन्भर्जन प्रिमियम निकाल्नु अथवा कन्भर्जन भ्यालु निकाल्नु भनेर आउन सक्छ क्या। कन्भर्जन प्रिमियम भन्नु भने चाहिँ मार्केट प्राइस अफ कन्भर्टेबल जुन त्यो कन्भर्ट हुने किसिमको बोन अथवा प्रिफरेन्स शेयरहरु छ नि, हो त्यसको मार्केट भ्यालु कति छ। अनि अहिले हामीहरुको यो कन्भर्ट गरिसके पछाडी शेयरमा त्यो बोन अथवा प्रिफरेन्स शेयरलाई इक्विटी शेयरमा कन्भर्ट गरिसके पछाडी त्यसको भ्यालु कति छ, त्यो दुईटा बीचको जुन त्यो डिफरेन्स हुन्छ त्यसलाई नि के भनिदो रहेछ कन्भर्जन प्रिमियम भनिदो रहेछ। मार्केट प्राइस अफ कन्भर्टेबल हैन, कन्भर्टेबलको बजारमा मूल्य कति छ अनि कन्भर्जन भ्यालु चाहिँ कति आएको छ त्यो दुईटा बीचको डिफरेन्स के रहेछ कन्भर्जन प्रिमियम रहेछ ल। अब यहाँदेखि पछाडी हामीलाई यो कन्भर्जन प्रिमियम चाहिँ हामीहरुको रुपीजमा आएको क्या। यो जुन कन्भर्जन प्रिमियम हो यो रुपीजमा निकालेको, हामीले कन्भर्जन प्रिमियम इन रुपीजमा निकालेको हो ल। अब कन्भर्जन प्रिमियम यसरी नै हामीले पर्सेन्टेजमा पनि निकाल्नु पर्ने हुन्छ है। कन्भर्जन प्रिमियम भनेको पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ। अब कन्भर्जन प्रिमियम पर्सेन्टेजमा निकाल्नका लागि नि यो जुन भर्खर कन्भर्जन प्रिमियम आएको छ नि कन्भर्जन प्रिमियमको पर्सेन्टेज निकाल्नु पर्यो क्या। कन्भर्जन प्रिमियमको पर्सेन्टेज निकाल्न अहिले जुन यो कन्भर्जन प्रिमियम आएको छ कन्भर्जन प्रिमियम डिभाइडेड बाइ कन्भर्जन भ्यालु गर्नुपर्छ ल। यो दिएकै हुन्छ हैन, कन्भर्जन भ्यालुको आधारमा त्यसको प्रिमियमको पर्सेन्टेज निकाल्नु पर्यो। जति आउँछ त्यसलाई 100 ले मल्टिप्लाई गरिदिने अथवा यिनेरी 100 ले मल्टिप्लाई गर्दा पनि केही फरक पर्दैन ल। यसरी हामीहरु कन्भर्जन प्रिमियम केमा निकाल्न सक्छौं पर्सेन्टेजमा पनि निकाल्न सक्छौं। केही त छैन, कति सजिलो छ एकछिनमा फेरि हामीहरु अलिकति यसलाई बुझ्ने कोसिस गर्छौं। अर्को 6औं नम्बरमा हेरौं ल। अर्को 6औं नम्बरमा पेब्याक पिरियड निकाल्नु भन्छ क्या। पेब्याक पिरियड भनेको चाहिँ हामीले त्यो जुन कन्भर्टेबल बोन्डहरुमा लगानी गरेको हो नि, बोन्डहरु अथवा प्रिफरेन्स शेयरहरु जुन त्यो कन्भर्टेबल बोन्डहरुमा लगानी गरेको हो, त्यो लगानी गरिसकेपछि जुन हामीले लगानी गरेको पैसा हो नि त्यो लगानी गरेको पैसा चाहिँ कति अवधिमा उठिसक्छ त्यसैलाई नि भनिन्छ पेब्याक पिरियड भनिन्छ ल। त्यो पेब्याक पिरियड पनि हामीले निकाल्नु पर्ने हुन्छ ल। अब हामीहरु जान्छौं पेब्याक पिरियड जुन कन्भर्टेबल बोन्डहरुमा अथवा प्रिफरेन्स शेयरहरुमा हामीले लगानी गरेको हो त्यो जति लगानी मानिलिउँ हामीले 1000 रुपैयाँ लगानी गरेको छ भने त्यो 1000 रुपैयाँ चाहिँ कति अवधि पछाडी उठिसक्छ, कति समयमा उठिसक्छ, कति वर्षमा उठिसक्छ त्यही नै के हुन्छ पेब्याक पिरियड हुन्छ ल। पेब्याक पिरियड भनेको पीबीपी भन्छ। पेब्याक पिरियड निकाल्नका लागि यो जुन कन्भर्जन प्रिमियम छ नि हामीहरुको कन्भर्जन प्रिमियमलाई
कन्भर्जन प्रिमियम डिभाइडेड बाई एनुअल इन्ट्रेस्ट इन्कम फ्रम कन्भर्टेबल सेक्युरिटिज। यसको फर्मुला चाहिँ अलिकति लामो जस्तो लाग्छ तर त्यस्तो केही अप्ठ्यारो छैन ल, कति सजिलो। त्यही कन्भर्जन प्रिमियमलाई हैन, कन्भर्जन प्रिमियमलाई एनुअल इन्ट्रेस्ट इन्कम INCOME इन्कम फ्रम FROM फ्रम कन्भर्टेबल सेक्युरिटिज SECU मात्रै लेखिदिए ल, कन्भर्टेबल सेक्युरिटिज माइनस एनुअल डिभिडेन्ड इन्कम फ्रम अन्डरलेइङ कमन स्टक भन्छ ल, फ्रम अन्डरलेइङ कमन स्टक भन्छ। यो फर्मुला एप्लाई गरेर हामीले के निकाल्नु पर्ने हुन्छ, पे ब्याक पिरियड निकाल्नु पर्ने हुन्छ। पे ब्याक पिरियडको मतलब के रहेछ, जुन त्यो कन्भर्टेबल बोन्डहरुमा हामीले लगानी गरेको हो, जति लगानी गरेको हो त्यो पैसा कति वर्षमा उठिसक्छ त भन्ने कुराको जानकारी चाहिँ केले दिदो रहेछ, पे ब्याक पिरियडले दिदो रहेछ। र लास्टमा एउटा फर्मुला हामीले जान्नु पर्छ ल, त्यो त सजिलो जन्मजातै सजिलो लाग्ने खालको हामीहरुको फर्मुला छ, इन्भेस्टमेन्ट भ्याल्यु निकाल्नु भन्छ हामीलाई एक्जाममा नि, इन्भेस्टमेन्ट भ्याल्यु निकाल्नु भन्छ। इन्भेस्टमेन्ट भ्याल्यु निकाल्नका लागि नि लगानी गर्ने मूल्य क्या, लगानीको मूल्य निकाल्नु भन्छ। इन्भेस्टमेन्ट भ्याल्यु निकाल्न I into PVIFA KD%, N plus M into PVIF KD%, N जुन त्यो बोन्डको भ्याल्यु हो नि, यो चाहिँ कन्भर्टेबल सेक्युरिटिजहरुको चाहिँ भ्याल्यु निकाल्नु पर्छ क्या। कन्भर्टेबल सेक्युरिटिज भनेको त त्यो बोन्डहरु अनि प्रिफरेन्स शेयरहरु हो नि त, हो त्यो बोन्ड अनि प्रिफरेन्स शेयरहरुको भ्याल्यु चाहिँ हामीले यसरी निकाल्नु पर्छ, I into PVIFA KD%, N plus M into PVIF KD%, N गरेर ल। यो पनि सजिलो छ, यसलाई हामीहरु यो त भयो टेबुलेसन मेथडबाट हेर्दाखेरि यो फर्मुला एप्लाई गरिने रहेछ। अब फर्मुला मेथडबाट पनि हामीहरु गर्न सक्छौं, फर्मुला मेथड पनि हामीलाई थाहा छँदैछ, I into 1 minus 1 by 1 plus KD को पावर N divided by KD अनि प्लस M डिवाइडेड बाई 1 प्लस KD को पावर के हुन्छ, N भन्ने फर्मुला एप्लाई गरेर हामीहरु के निकाल्न सक्छौं, इन्भेस्टमेन्ट भ्याल्यु निकाल्न सक्छौं। र यो हामीहरुको यति फर्मुला भयो हैन, जम्मा 7 वटा फर्मुला भयो। अब यो फर्मुला नि यहाँबाट पनि हामीलाई फाइनल एक्जाममा प्रब्लम सोध्न सक्छ क्या। यो च्याप्टर धेरै अप्ठ्यारो छैन र फर्मुलै नलाग्ने खालको क्वेशनहरु पनि छन् क्या। हामीले जुन त्यो च्याप्टर 6 मा पढेको थियौं नि, त्यो कोटेसनको आधारमा हैन, माथि एउटा टेबल दिएको हुन्थ्यो, त्यो टेबलको आधारमा तलाई एन्सर दिने खालको प्रब्लमहरु पढेको थियौं नि, यो च्याप्टरमा पनि त्यस्तै खालको प्रब्लमहरु पनि छन् क्या। आक्स कोडहरु, बिट कोडहरु हैन, त्यो एनडीएसहरु सित रिलेटेड हामीलाई हिसाबहरु दिएको हुन्छ, चेन्जेस सित रिलेटेड हिसाब दिएको हुन्छ, त्यो कोटेसन हेरेर त्यो एउटा टेबल हेरेर त्यहाँ सोधिएको क्वेशनहरुको एन्सर पनि हामीले यो च्याप्टरमा दिनुपर्ने हुन्छ। र यस्तो खालको प्रब्लम आयो भने नि म्याक्सिमम यो यस्तोबाट चाहिँ हामीलाई 2 मार्क्समा फाइनल एक्जाममा सोधिराखेको छ हैन। तयारी चाहिँ गरिराखौं, त्यस्तो अप्ठ्यारो खालको पनि केही छैन हैन, तयारी गरिराख्यो भने हामीहरु सजिलै मिलाउन सकिहाल्छौं ल। सुरुमा कन्भर्जन रेशियो निकालेका थियौं हामीले। कन्भर्जन रेशियो भनेको हामीले जुन सुरुमा बोन्डहरु अनि प्रिफरेन्स शेयरहरुमा लगानी गरेको हो, त्यो लगानीलाई पछि इक्विटी शेयरमा कन्भर्ट गर्दाखेरि कतिवटा इक्विटी शेयर पाउन सक्छौं त, कतिवटा शेयर अथवा कमन शेयर पाउन सक्छौं त, त्यही नि के हुँदो रहेछ, कन्भर्जन रेशियो हुँदो रहेछ। कन्भर्जन रेशियो भनेको फेस भ्यालु अफ कन्भर्टेबलको फेस भ्यालु कति छ त, बोन्डहरु हैन, ट्रेजरी बिलहरु अथवा प्रिफरेन्स शेयरहरुको फेस भ्यालु कति छ डिवाइड बाइ कन्भर्जन प्राइस, कति रुपैयाँ गोटाका दरले हामीले कन्भर्ट गर्न खोजिराखेका छौं त, त्यो गर्ने बित्तिकै हामीहरुको के आउँदो रहेछ, कन्भर्जन रेशियो आउँदो रहेछ ल। अर्को कन्भर्जन प्राइसको बारेमा डिस्कस गर्यौं, कन्भर्जन भ्यालुको बारेमा डिस्कस गर्यौं, कन्भर्जन प्रिमियमको बारेमा, कन्भर्जन प्रिमियमको पर्सेन्टेजको बारेमा, पे ब्याक पिरियडको बारेमा, इन्भेस्टमेन्ट भ्यालुको बारेमा हामीले डिस्कस गर्यौं। जम्मा यहाँनिर 7 वटा फर्मुलाको बारेमा अहिले हामीले डिस्कस गर्यौं। र अघि पनि हामीले त्यो बैंक डिस्काउन्ट यील्ड अथवा एनुअल डिस्काउन्ट रेट अनि एनुअल इक्विभ्यालेन्ट यील्डको बारेमा डिस्कस गर्यौं हैन, होल्डिङ पिरियड रिटर्नको बारेमा डिस्कस गर्यौं, इफेक्टिभ एनुअल रेटको बारेमा डिस्कस गर्यौं। यति यो फर्मुलाको पाटो भनेको यो च्याप्टरमा यति नै हो। बाँकी हामीले धेरै केही यो च्याप्टरमा बुझ्नुपर्ने कुरा केही नै छैन। अब न्यूमेरिकल प्रब्लम गर्दै गएपछि हामीलाई थाहा भइहाल्छ ल। यो प्राय जसो नि हामीलाई नि सर्ट 2 मार्क्स न्यूमेरिकल प्रब्लम सोध्दाखेरि नि यो जुन कन्भर्जन भ्यालु छ नि, कन्भर्जन भ्यालु निकाल्नु भनेर सोधिराखेको हुन्छ क्या। कन्भर्जन भ्यालु निकाल्नका लागि त कन्भर्जन रेशियो
RATION पनि भएछ यहाँ कन्भर्जन रेसियो हैन कन्भर्जन रेसियो कति छ इन्टु त्यो त्यसको बजारमा मूल्य कति छ त्यो दुईटा मल्टिप्लाई गर्ने बित्तिकै कन्भर्जन भ्यालु आउँछ ल अरु हामीले केही त्यो जिगज्याग लाग्यो भने पनि यो एक दुईवटा फर्मुला चाहिँ हामीले जानिराखौं ल यो एउटा फर्मुला जान्यौं भने प्राय योबाट सोधिराखेको हुन्छ कि फाइनल एक्जाममा अरु पनि गरौँ न त्यस्तो अप्ठ्यारो खालको छैन कन्भर्जन भ्यालु निकाल्नु भन्नु भने कन्भर्जन रेसियो इन्टु मार्केट प्राइस अफ शेयर कन्भर्जन रेसियो भनेको कतिवटा हामीले त्यो सुरुमा गरेको बोन्ड अथवा डिबेन्चरमा गरेको लगानीबाट कतिवटा इक्विटी शेयर पायौं त्यही नि कन्भर्जन रेसियो मानिलियौं 20 वटा इक्विटी शेयर पायौं एमपीएस भनेको त्यसको बजारमा 100 रुपैयाँ मूल्य छ 20 * 100 भनेको जम्मा 2000 र 100 को कन्भर्जन भ्यालु कन्भर्ट गरिसके पछाडीको हैन हो यस्तो खालको फर्मुला छ हैन अब एकैचोटी हामीहरु यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्न सिक्ने छौं